ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले इन्टेन्सन त्यो होइन, इन्टेन्सन काम गरोस् भन्ने हो, नितान्त काम गरोस् भन्ने हो। काम गरेनन्, उहाँहरूले काम गर्नु भएन, हामीले रद्द गर्नु पर्यो नि टेन्डर। रद्द भयो भने त उहाँहरूको त 3-7 पुस्ते सकिन्छ। किनभने ब्याङ्क ग्यारेन्टी थुत्छ, ब्याङ्क ग्यारेन्टी फोर्स लोन हुन्छ, त्यो जसरी नै भुक्तानी गर्नुपर्छ। फेरि बाँकी कामको लागि असर उपल गर्छ। फेरि उनीहरूको भएको सम्पत्ति भनेको उहाँहरूले ब्याङ्क ग्यारेन्टी रिलेसनको अथवा बिजनेसको आधारमा पनि लिएको हुनसक्छ, दितो नहुनसक्छ। त्यो केसमा ब्याङ्कलाई गाह्रो पर्छ। एउटा हाम्रोलाई काम गर्ने एउटा कम्पनी त कम भयो नि त। हामीलाई कसैलाई पनि त्यो एकचोटि जस्तो 5 करोडको प्रोजेक्ट कसैले गरिरहेछ भने उसको त्यो मिड क्लास कन्ट्र्याक्टर अथवा थोरै सानो कन्ट्र्याक्टरहरू हो उनीहरू चाहिँ, उहाँहरूले 5 करोडको प्रोजेक्ट रद्द भयो भने त सरकारले त असुल उपर गर्छन्, सबै जफत गर्छन् नि त। अब त्यो कारणले गर्दा उहाँहरूलाई फेरि उठ्न अजिलो होला भन्ने हुन्छ। त्यही भएर त्यो कुरा बुझेको भएर हामीले अब त्यो उहाँहरूलाई चाहिँ बढीभन्दा बढी दबाब दिएर भए पनि काम गराउन खोजेको। त्यति उद्देश्य त्यही हो। उद्देश्य भनेको चाहिँ कसैलाई गाली गर्नु मनै छैन नि, काम गर्दै सुरु खुरुखुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशय त्यो हो, त्यसरी हो। हामीलाई उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो।